बार्गेनिङ गरे गरिन भन्ने त प्रमाणित गर्नुहोस् न, बार्गेनिङ त एकरो हुन्छ र स्क्रिनसट समाचार भरि एकरो हुन्छ त, बार्गेनिङ एकरो हुन्छ, एजम्सनमा बार्गेनिङ हुन्छ, कसैले हिलो छ्याप्दैमा होइन, कसैले होलीको रङ फाल्दैमा प्रदूषित भन्न चाहिँ मिल्दैन, भ्रष्टाचारहरूको चाहिँ जरो गाडेर यो समाजमा देखाउने दाँत एउटा चपाउने दाँत अर्को बनाएर बसेको बेलामा हामीले त यो उजागर गर्दै हिँडेका छौँ। एउटा दलालले एउटा नर्सिङ भर्खरै पास गरेको 20 वर्षको नानीलाई चरित्र हत्या गर्नेदेखि लिएर मर्नेसम्म बाध्य बनाएर अझै पनि पैसाको पछाडि लाग्ने त्यो दलाललाई यदि कसैले संरक्षण गर्छ भने मलाई कसैले नियुक्ति गरेर कुनै पार्टीको कोटामा टिका लगाएर गएको होइन, कृपया तपाईँहरूले यो नबुझिदिनुहोस् होइन, मलाई मेरा नर्सहरूले नै मेरा भोटरहरूले नै म प्रति विश्वास गरेर यसले हाम्रो आवाज बोल्छ, यसले हाम्रो गुणस्तरीयतामा नीति नियममा काम गर्छ भनेर मलाई निर्वाचित गराएर पठाउनु भएको म सदस्य हो। जिताजी सुनिवर्मा स्वागत छ। नमस्कार, धन्यवाद। एकदम भाइरल चर्चित भइरहने क्रममा हिजो चाहिँ अलिकति आकर्षित रूपमा सबैले तपाईँको नकारात्मक रूपमा मान्छेले परिचित हुनुपर्ने बाध्यता पर तपाईँलाई खास कुरा के भएको? म भगवान् होइन नि त, होइन, नकारात्मक टिका टिप्पणी पनि आउँछ सकारात्मक पनि आउँछ। जसले मलाई नजिकबाट चिनेको छ, नजिकबाट देखेको छ, जसले मलाई बुझेको छ उसले नकारात्मक गर्दैन, जसले जो भ्रममा जो अचेतनामा छ, जसको चाहिँ चेतनाको स्तर तल्लो तहमा छ, जो डरमा बाँचेको छ, जो लोभमा बाँचेको छ, जो मोहमा बाँचेको छ, पदमा पैसामा बाँच्नेहरूलाई चाहिँ पक्कै पनि नकारात्मक रूपमा आउँछ। तर म चाहिँ एकदम आनन्दमा छु, मलाई केही पनि गल्ती गर्नु हुँदैन, मैले गल्ती गरेको छैन, मैले गल्ती गरेको प्रमाणित होस् न, मैले आज बिहान पनि एउटा स्ट्याटस हालेको छु होइन, यदि मैले गल्ती गरेको प्रमाणित हुन्छ भने म कानुनी राज्यको वकालत गर्ने मान्छे, कानुन खोज्ने मान्छे, भ्रष्टाचारको निर्मूल हुनुपर्छ भनेर बोल्ने मान्छेलाई सजाय गरियोस्। तपाईँले सबैजनालाई परिचय गराइदिनु, तपाईँको वास्तविक ब्याकग्राउन्ड चाहिँ के हो? म जिता बराल, मेरो पेसाले चाहिँ मैले एसएलसी पढिसकेपछि म नर्सिङ ब्याकग्राउन्डमा गएँ, त्यसपछि मैले पब्लिक हेल्थ जनस्वास्थ्य पढेँ होइन, अब म यो विषयमा करिब करिब 2 दशकभन्दा बढी आबद्ध छु नर्सिङ पेसामा, र मैले नर्सिङ पेसाको विद्यार्थी कालदेखि नै नर्सिङ शिक्षामा भएको व्यथिति विसङ्गतिको विरुद्धमा म विद्यार्थी कालदेखि नै मेरो 40 जना साथीहरूको बिचमै मैले नेतृत्व गरेर हिँड्थेँ होइन, त्यति बेलादेखि नै मलाई अन्याय मन पर्दैनथ्यो, कसैले गरेको दुर्व्यवहार म सहदिनथेँ, कसैले गरेको शोषण म सहदिनथेँ, मेरो मलाई पढाउने गुरुआमाले नै गरिरहँदा पनि म चुप लागेर बस्थिनँ, मेरो स्वभाव सानैदेखि त्यो चरित्रको थियो। र म अहिले निरन्तर 20 वर्ष यो पेसामा रहिरहँदा कुनै नर्सले मसँग दुःख पायो, उसले पीडा व्यक्त गर्यो, ऊ शोषितमा रह्यो, ऊ अन्यायमा रह्यो भनेर मसँग आएका नर्स कोही पनि असफल भएर गएका छैन। तपाईँले लाखौँ लाखौँ बार्गेनिङ गर्न थाल्नुभएको छ, बार्गेनिङ गरे गरिन भन्ने त प्रमाणित गर्नुहोस् न, बार्गेनिङ त एकरो हुन्छ र स्क्रिनसट समाचार भरि एकरो हुन्छ त, बार्गेनिङ एकरो हुन्छ, एजम्सनमा बार्गेनिङ हुन्छ, त्यहाँनिर प्रमाणित लेखिएको तपाईँले लेखेका कुरा आएको छ, मैले लेखेको भन्ने प्रमाण के छ त, मलाई प्रमाणित गर्नुहोस्। जिता बरालको फोटो अहिले तपाईँको फेसबुक प्रोफाइलबाट तपाईँको फोटो र तपाईँको कभर फोटो राखेर कसैले म्यासेज बाहिर ल्याइदियो भने तपाईँले गरेको प्रमाणित हुन्छ? मेरो नाममा किन गरे भन्ने कुरा त तपाईँहरूले खोज्नुहोस् न, तपाईँहरूले खोज्नु पऱ्यो, मैले त दिइसकेँ मिडियामा, भनिसकेँ मैले 24 गते नेपाल नर्सिङ परिषदको लाइसेन्स परीक्षा थियो, परीक्षा सकिने बित्तिकै रिजल्ट भयो, रिजल्ट भइसकेपछि दलालहरू सलबलाए बजारमा, दलालहरू सलबलाउने क्रममा त्यहाँनिर कहीँ नर्सिङ परिषदका व्यक्तिहरूको नाम जोडे, कहीँ कर्मचारीको नाम जोडे, विद्यार्थीलाई ठगिरहेका छन्, अहिले पनि विद्यार्थीलाई पैसा उठाउने काम गरिरहेका छन्, पैसा मागिरहेका छन्, र धेरै दलालहरू होलान्, एउटा दलाल चाहिँ त्यो माछाको जालमा परे चाहिँ परेको हो। तपाईँलाई यस्तो कुरा हो भन्छन् नि त, भन्नेले त के भन्छन् भन्छन् नि, केपी ओलीलाई बाँकी राखेका छन्, हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई बाँकी राखेका छन्, हाम्रो पर्यटन मन्त्रीलाई बाँकी राखेका छन्, बाँकी राख्दा केही फरक पर्दैन भने तपाईँ यसरी हुमिन्थ थाल्माको यस्तो कार्य बोल्नु र प्रमाणित गरेर देखाउनु पऱ्यो कि, प्रमाणित गर्नु पऱ्यो र मलाई कानुनी राज्यमा कानुन सम्बन्ध सजाय दिनु पऱ्यो। यदि त्यो स्क्रिनसट म्यासेज मेरो हो भने मेरो हो भन्ने आधार लिएर आउनुहोस्। 3 लाखमा आदि चाहिँ बिन्दाजीलाई बाँड्ने आदि तपाईँले लिने भनेको, मेरो म्यासेजै होइन त त्यो, मलाई के थाहा, त्यो जसले गरेको उसैलाई सोध्नु पऱ्यो र तपाईँहरूले खोज्नुहोस् न, मैले त भनिसकेँ पसल रोकाया भन्ने
व्यक्तिले पास्कल रोकाया भन्ने एउटा आइडीबाट होइन उसको फेक आइडी हो अथवा उसको रियल आइडी हो अथवा उसले चलाउँछ अथवा त्यहाँ गृह हो त्यहाँ समूह छ खोज्ने कुरा प्रहरीको हो हामीले उजुरी गरिसकेका छौँ र त्यो व्यक्तिलाई प्रहरीले उसको फोन नम्बरबाट ट्रेसिङ पनि गरिसकेको छ त्यो हजुरहरूले टेकु प्रहरी परिसरमा गएर मजाले बुझ्न सक्नुहुन्छ होइन र अब उसले किन गर्यो कसरी गर्यो को को संलग्न छन् किन यो म्यासेज ल्यायो त उसले गरेको काम त उसले बताउने हो नि त राष्ट्रिय इस्यु गयो जब कि अब अहिलेको संसार पर्यटन मन्त्री योगेश भट्टराईको श्रीमती बिन्दाजी रजिस्ट्रार प्रमुख तपाईँ दुईजना मिलेर चाहिँ पैसा बार्गेनिङ गरेर खानेकुरा मान्छेमा प्रमाणित नभएसम्म त यो कुरा मान्छेमा परेको छ नि त त्यो हुने कुराले गर्दाखेरि के भन्नुहुन्छ बिन्दाजीलाई अथवा तँसँग योगेशजीले पनि स्ट्याटसहरू लेख्ने अथवा केही कुरा गर्ने गरिरहनु भएको छ यो राजनीतिक इस्यु पनि भइरहेको छ अथवा के छ मलाई चाहिँ लाग्दैन होइन म राजनीतिक चेतना भएको व्यक्ति हो है राजनीतिक चेतना भएको व्यक्तिले आफ्नो विचारधाराभन्दा विपक्षीको विचारधारालाई जहिले पनि लखट्नै पर्छ होइन उसको पछि लाग्नै पर्छ उसको पछाडि खेद्नै पर्छ भन्ने मानसिकताबाट म हुर्केको पनि होइन मेरो त्यो संस्कार पनि होइन तसर्थ यो राजनीतिक विषय पनि होइन अहिले जुन प्रोपागान्डा गर्नुभएको छ जुन प्रोपागान्डा आएको छ होइन त्यो निरर्थ छ निराधार छ यदि आधार छ भने मलाई कृपया पत्रकार बन्धुहरूले प्रमाणित गर्नुहोस् एउटा नागरिकको रूपमा खोजी गर्नुहोस् होइन भने कानुनी राज्यमा हामीले उजुरी गरेका छौँ क्राइम ब्युरोबाट पनि खोजी भइरहेको छ व्यक्ति लगभग हाम्रो फेला परिसकेको छ खालि पक्रिन मात्रै समस्या हो जुम्लामा ट्रेसिङ भइरहेको छ भनेर हामीलाई प्रहरी त्यहाँबाट इन्स्पेक्टरज्यूहरूले इन्फर्मेसन गर्नुभएको छ कति समय लाग्छ सर पक्रिनलाई भन्दा समय हामीले दिन सक्दैनौँ जुम्लाको एकदम विकटमा बसेको देखिन्छ उसको होइन उसलाई हामीले फोनबाट पनि आउनुहोस् तपाईँ आउनुहोस् आफै आउनुहोस् भनिरहेका छौँ भन्नुभयो हाम्रै अगाडि पनि फोन गर्नुभयो इन्स्पेक्टर सरले हाम्रै अगाडि फोन गरेर उहाँलाई बोलाउनु भएको छ अब योभन्दा ठुलो प्रमाण चाहिँ के हुन्छ त एउटा दलालले एउटा नर्सिङ भर्खरै पास गरेको 20 वर्षको नानीलाई चरित्र हत्या गर्नेदेखि लिएर मर्नेसम्म बाध्य बनाएर अझै पनि पैसाको पछाडि लाग्ने त्यो दलाललाई यदि कसैले संरक्षण गर्छ भने यदि कसैले यसलाई राजनीतिक मुद्दा बनाउँछ भने यदि यो व्यक्तिलाई भोलि नेपाल सरकारले कारवाही गर्दैन भने त्यति बेला त मैले दिने अभिव्यक्ति आउँछ नि त कडा रूपमा दाजुको बराबरी हैसियत भएको यो जुन काण्ड हुँदाहुँदै बराबरी हैसियतै होइन के हो उहाँ नेपाल नर्सिङ परिषदको कर्मचारी हो है बुझ्नुहोस् है तपाईँले हैसियत बराबर होइन होइन उहाँ त्यो जसले लेख्यो उसैलाई सोध्ने हो कि तपाईँले मलाई सोधेर तपाईँको पनि समय बर्बाद मेरो पनि समय बर्बाद होइन मलाई चाहिँ लाग्दैन उहाँ मुछिनु भएको जस्तो मलाई चाहिँ लाग्दैन किनभने म त एकदम सत्यमा विश्वास गर्ने मान्छे म त तथ्यमा विश्वास गर्ने मान्छे होइन तपाईँ दुईजनाको नाम आउँदाखेरि तपाईँले चाहिँ प्रेस मिट सबै कुरा गर्नु पर्ने उहाँ चाहिँ चुप लगाएर बस्नु भएको छ नि त भन्नु कर्मचारी हो नि त उहाँ कर्मचारी हो होइन तपाईँहरू उहाँ तपाईँहरूले आवाज उठाउने नउठाउने पनि उहाँको व्यक्तिगत कुरा हो उहाँको व्यक्तिगत निर्णय हो सात सय किन नहुने तपाईँले नेपाल नर्सिङ परिषदको सार्वजनिक एउटा चाहिँ प्रेस विज्ञप्ति हेर्नु भएको छैन हेर्नुहोस् न गएर म नेपाल नर्सिङ परिषदको निर्वाचित सदस्य हो मलाई कसैले नियुक्ति गरेर कुनै पार्टीको कोटामा टिका लगाएर गएको होइन कृपया तपाईँहरूले यो नबुझिदिनुहोस् होइन मलाई मेरा नर्सहरूले नै मेरा भोटरहरूले नै म प्रति विश्वास गरेर यसले हाम्रो आवाज बोल्छ यसले हाम्रो गुणस्तरीयतामा नीति नियममा काम गर्छ भनेर मलाई निर्वाचित गराएर पठाउनु भएको म सदस्य हो काण्ड बिचबिचमा विभिन्न पीडित व्यक्ति तपाईँ आफै भन्दा भन्दै किन यत्रो समयसम्म तपाईँले छानबिन गर्न सक्नु भएन थाहा पाउनु भएन अथवा किन थाहा नपाएर हामी हाम्रो तर्फबाट हामीले गर्नुपर्ने काउन्सिलिङ हामीले खोजी गर्नुपर्ने कुराहरू गरिरहेका छौँ यो राज्य छ नि त कानुनी राज्य छ कानुन अनुसार गर्नको लागि त नेपाल नर्सिङ परिषदले पनि आफ्ना विचारहरू आफ्ना धारणाहरू संस्थागत रूपमा ल्याउला होइन म त्यहाँको एउटा बोर्ड सदस्य हो मैले अहिले भनिराख्दा म गल्ती गरेको छैन मलाई थाहा छ होइन तर सर्वसाधारणले त मलाई गल्ती गराएको छैन भनेर विश्वास गर्ने आधार खोजिरहेछ नि त मैले दुईवटा आधार यहाँनिर भन्छु होइन एउटा आधार भनेको त्यहाँनिर जुन मान्छेले यो ब्ल्याकमेल गरिराखेको नानीको भोइस रेकर्डदेखि सबै कुराहरू सार्वजनिक गर्ने पक्षमा छौँ हामी हिजो पनि हामीले एउटा भोइस चाहिँ सार्वजनिक गरेर उसको कम्तीमा उसको केही समाचारहरू बाहिर ल्याएका छौँ होइन आजसम्म हामी कुरेको यदि त्यो व्यक्ति होइन त्यो युवा
आएर आफै समर्पण गर्छ, आफै आत्मसमर्पण गर्छ भने मान्छे हो, उसले गल्ती गर्यो, हामी माफी पनि दिनेसम्मको तयारीमा छौँ। र आउँदैन भने आज 2 बजे त हामीले उसका सबै उसले गरेका, बोलेका, लेखेका म्यासेज, एसएमएस, भोइस रेकर्ड सबै र पीडित व्यक्तिसहित हामी सार्वजनिक गर्दैछौँ। जस्तै तपाईँ ज्ञानेन्द्र साईको अभियानमा लाग्नु भएको छ, प्रष्ट हो नि, एकदमै प्रष्ट हो, विरोधी सबै कुरा चाहिँ यस्ता समस्यालाई समाधान गर्ने हिसाबमा लाग्नुभएको व्यक्ति, तर तपाईँ आफै यसरी प्रदूषित भइसकेपछि कसरी उहाँले अभियान चलाउनुहुन्छ, तपाईँहरू कसरी गर्नुहुन्छ? अब कसैले हिलो छ्याप्दैमा होइन, कसैले होलीको रङ फाल्दैमा प्रदूषित भन्न चाहिँ मिल्दैन होइन। तपाईँहरूले पनि के सोध्ने के नसोध्ने भन्ने कुराहरूको हेक्का राख्नु होला होइन। दाग अभियानमा दाग लाग्दैन, प्रमाणित हुनु पर्यो के होइन। यो भ्रमै भ्रममा तपाईँहरूले भ्रममै भ्रममा चाहिँ यो नेपाल चलाएर होइन भ्रष्टाचारहरूको चाहिँ जरो गाडेर यो समाजमा देखाउने दाँत एउटा, चपाउने दाँत अर्को बनाएर बसेको बेलामा हामीले त यो उजागर गर्दै हिँडेका छौँ, प्रमाणित होस् न। तपाईँले थाहा छ तपाईँको नाममा बाहिर विभिन्न यो कान्ड आएपछि तब चितवनमा ज्ञानेन्द्र साईको घटना त तपाईँले गराएको हो, यो त नाटक गर्ने महिला भनेर कति मान्छेले भन्न थालेको छ फेसबुकमा, त्यो कसले के भन्छसँग मलाई दौडिनु छैन, मलाई दौडिनु छैन, प्रमाणित होस् न। त्यहाँ मैले घटना गराएको पनि प्रमाणित होस्, मलाई कारवाही होस्, प्रमाणित गर्नु पर्यो। म आज प्रेस काउन्सिल त्यतिकै आएको छु र, म आज प्रेस काउन्सिल किन आएँ? प्रेस काउन्सिल भनेको एउटा पत्रकारहरूलाई लेख्ने, टेलिभिजनहरूलाई प्रसारण गर्ने कुराको निगमन होइन, एउटा नियमनकारी निकाय हो। मैले यहाँ उजुरी गर्न आएको, जबकि मैले उजुरी गर्न किन आएको भन्दाखेरि एउटा कुनै व्यक्तिले कसैको चाहिँ चरित्र हत्या गरिराखेको छ होइन, एउटा भर्खर जवान केटी 20 वर्षको केटीको एउटा नानीको चरित्र हत्या गरिरहेछ, फोटो सामाजिक सञ्जालहरूमा हालिदिएको छ, उसको परिवारको फोटोहरू हालेर उसलाई विभिन्न विभिन्न उसको चाहिँ मर्यादा नागिने गरेर, उसको मर्यादा नरहने गरेर समाचारहरू बनाएको छ, र सँगसँगै हामी एउटा यो अभियानमा लागेका मान्छेहरू अथवा हामीलाई मलाई समेत मुसेर उसले त्यो फेक एउटा चाहिँ म्यासेन्जर च्याट म्यासेन्जरहरू चाहिँ बाहिर ल्याएको छ, र त्यो उसले ल्यायो, तर अरू पत्रकारहरू, अरू मान्यता प्राप्त पत्रकारहरू, पत्रकार मिडिया अनलाइनहरूले त्यसलाई बुझ्दै नबुझिकन, सत्य तथ्य हेर्दै नहेरिकन मन गणन्ते चाहिँ समाचार छाप्नु भएको छ, यसको ध्यानाकर्षण गराउनलाई म यहाँ आएको। के छ भन्नु, र म सबैजनालाई यही भन्छु, भ्रमका पछाडि नलाग्नुहोस्, सत्य तथ्य एक दिन सार्वजनिक हुन्छ नै, यदि म दोषी प्रमाणित भएको खण्डमा मलाई कानुन बमोजिम सजाय गर्नुहोस्, म कानुन बमोजिम सजाय लिन तयार छु, र यदि म निर्दोष प्रमाणित भएँ भने मलाई आरोप लगाउनेहरू, मेरा बारेमा विभिन्न टिका टिप्पणी गर्नेहरू, कुनै पनि चाहे त्यो पत्रकार होस्, चाहे त्यो नर्स होस्, चाहे त्यो नेता होस्, कसैलाई पनि मैले पनि यतिकै छोड्नेवाला छैन। मैले व्यक्तिगत उजुरी पनि हाल्छु, संस्थागत उजुरी पनि हाल्छु, र पत्रकार हो भने मिडियाको पनि म उजुरी हाल्छु। थ्याङ्क यू, धन्यवाद।